आज नयाँ च्याप्टर डेप्रिसिएसन स्टार्ट गर्दैछौँ हामी यो च्याप्टर अलिक टेक्निकल छ बढी त्यही भएर एकदम वान गोमा वान एउटै फ्लोमा ब्रेक नगरी हेर्नु होला यो भिडियोहरू यो च्याप्टरको अलिक बढी टेक्निकल छ ल स्टार्ट गरौँ लेखौ च्याप्टर डेप्रिसिएसन ल अब तपाईँहरू लेख्दै गर्ने भिडियो पनि हेर्दै गर्ने सुन्दै गर्ने सँगसँगै गर्ने है जस्तै कतिपय स्टुडेन्टले पहिला हेरेर बुझेर अनि बरल फेरि पज गरेर या रिभाइन गरेर फेरि लेख्ने गर्ने यो तरिका चाहिँ त्यति उपयुक्त होइन सँगसँगै एकदम टेबलमा प्रपर तरिकाले बसेर अनि सँगसँगै लेख्दै सुन्दै किताबहरू पनि पल्टाउँदै सँगसँगै चल्नु पऱ्यो <laughs> ल अब जस्तै कुनै पनि एक्सपेन्डिचर छ कुनै पनि एक्सपेन्डिचर छ यो या तोसक् रेवेन्यू एक्सपेंडिचर या कैपिटल एक्सपेंडिचर कैपिटल एक्सपेंडिचर एक्सपेन्डिचर हो रेवेन्यू एक्सपेंडिचर रेवेन्यू एक्सपेंडिचर एक्सपेन्डिचर जिसको बेनिफिट तेम एकाउंटिंग इनने खर्च कर बेनिफिट विदिन द सेम इयर पाइराख्नु भएको छ रेभेन्यू एक्सपेन्डिचर भनियो त्यसलाई क्यापिटल एक्सपेन्डिचर जसको बेनिफिट ओभर द मल्टिपल इयर्स पाउनेवाला हुनुहुन्छ सेम इयर्स त भयो नै प्लस आउँदा आगामी वर्षहरूमा पनि तपाईँले यसको बेनिफिट पाउने हो यदि त्यस्तो खर्च हो भने द्याट इज नोन एज क्यापिटल एक्सपेन्डिचर त रेभेन्यू एक्सपेन्डिचर मैले भने जसको बेनिफिट बेनिफिट अफ विच इड इन सेम एकउंटिंग इन संगसंग जाने हे जानेट ऑफ हुई इज इंजोईड इन सेम एकउंटिंग इबकि इसको बेनिफिट बेनिफिट ऑफ विच इज इंजोइड ओवर मल्टिपल इयर्स करेन्ट इयर्स एन्ड कमिङ इयर्स एज वेल करेन्ट इयरमा त बेनिफिट केही न केही हुन्छ प्लस आउँ आगामी वर्षहरूमा पनि यसको बेनिफिट आउनेवाला छ त्यस्तो खर्च हो भने क्यापिटल एक्सपेन्डिचर अब जस्तो एउटा इक्जाम्पल लिम जस्तो यसको एक्जाम्पल के यसको एक्जाम्पल जस्तै स्यालेरी भयो रेन्ट भयो अब स्टाफलाई स्यालेरी तिर्नुहुन्छ त्यो पर्टिकुलर महिनामा काम गरेर हुन्छ त्यो पर्टिकुलर महिनाको नेक्स्ट मन्थको फर्स्ट विकतिर यस्तो स्यालेरी दिला होइन भनेपछि <coughs> स्यालेरी जुन पे गर्दै गरिदिनुहुन्छ त्यसको बेनिफिट सेम इयरमै तपाईँले इन्जोय गरिसक्नुभयो जुन पेमेन्ट गर्नुभयो त्यसको सर्भिस त तपाईँले सेम इयर लिइसक्नुभयो रेन्टको खर्च त्यहाँ अलरेडी तपाईँले भाडामा बसिसक्नुभयो त्यसको रेन्ट तिर्नुभयो दिज आर अल रेभिन्यू तर जस्तै एउटा मोटरसाइकल किन्नुभयो एउटा कुनै फिक्स एसेट्स किन्नुभयो भने त्यसको बेनिफिट त <coughs> सेम इयर त हुन्छ हुन्छ प्लस आगामी वर्षमा पनि हुन्छ होइन जस्तै एउटा मोटरसाइकल किन्नुभयो मानव एकछिनलाई मोटरसाइकल पर्चेज गर्नुभयो एक्जाम्पल जसको जसको पर्चेज कस्ट या भनौँ ओरिजिनल कस्ट पनि भनेर भनिन्छ पर्चेज कस्ट या ओरिजिनल कस्ट एक लाख रुपियाँ हो यो एक लाख रुपियाँ जुन खर्च गर्नुभयो त यो मोटरसाइकल त आगामी चार पाँच वर्ष चल्ला यस्तै त विदिन द सेम इयर पनि बेनिफिट दिन्छ र चा। आगामी चार पाँच वर्षसम्म यसको बेनिफिट जान्छ भनेपछि कुरा के हो भन्दाखेरि यो जुन खर्च हो सर यो अलिकति ह्युज टाइपको खर्च यो खर्च जुन वर्ष तपाईँले फिक्स एसेट्स किन्नुभयो त्यही वर्षको पिएलमा यसलाई चार्ज गरिदिनु भयो भने त्यो वर्षको प्रफिट एन्ड लस मतलब प्रफिट एन्ड लस मतलब पर्फर्मेन्स इम्प्याक्ट पर्छ के तपाईँले बेनिफिट लिने ओभर द इयर्स अनि खर्च चाहिँ आज यही वर्ष हालिदिने तँ मिलेन त उसले के भन्यो भनेदेखि यो जुन खर्च हो यसलाई ओभर द मल्टिपल इयर्स फैलाउनु पर्छ यो जुन खर्च हो यसलाई ओभर द इयर्स ओभर डिफरेन्ट इयर्स फैलाउनु पर्यो त यो जुन एक लाखलाई सिस्टमेटिक ढङ्गले ओभर द इयर्स फैलाउने कामलाई डेप्रिसिएसन एकाउन्टिङ भनेर भनिन्छ यो एक लाखलाई डिफरेन्ट इयर्समा तपाईँले एलोकेट गर्दै हुनुहुन्छ नि त्यो एलोकेट गर्ने कार्यलाई चाहिँ डेप्रिसिएसन एकाउन्टिङ भनिन्छ र जुन त्यो एलोकेटेड एमाउन्ट हो त्यो एक मध्ये पहिलो वर्ष कति दोस्रो वर्ष कति तेस्रो चौथो पाँचौँ यो जुन एमाउन्ट हो त्यसलाई भनिन्छ डेप्रिसिएसन एमाउन्ट यो जुन हरेक वर्ष जुन चार्ज गरिन्छ त्यसलाई भनिन्छ डेप्रिसिएसन एमाउन्ट टु डेप्रिसिए त्यो हरेक वर्ष चार्ज गर्ने कार्यलाई चाहिँ कामलाई चाहिँ डेप्रिसिएसन एकाउन्टिङ हरेक वर्ष चार्ज गर्ने एमाउन्टलाई चाहिँ डेप्रिसिएसन एमाउन्ट डेप्रिसिएसन एमाउन्ट डेप्रिसिएसन एकाउन्टिङ ठिक कुरा अब यहाँनिर जस्तै यसमा अलिकति अगाडि बढौँ <coughs> सर आज एक लाख रुपियाँ हाल्नुभयो यसमा अर्को पहाड के हुन्छ भने सपोज मानु यसको स्टिमेटेड एन्ड अफ एट द एन्ड अफ इट्स युजफुल लाइफ द्याट इज मानु केसको युजफुल लाइफ फोर इयर्स हो भन्ने मैले तोकेँ यसको इस्टिमेटेड स्क्राप चाहिँ ट्वेन्टी थाउजन्ड हो मानु भनेको लाइफ चार वर्ष मैले तोकेँ यो मोटरसाइकलको चार वर्ष कसरी तोकिन्छ सर कहाँ हेरेर तोकिन्छ यो चार वर्षको लाइफ कुनै यसको स्पेसिफिकेसनमा या भनौँ कुनै क्याटलगमा तोकेको हुन्छ कि त्यस्तो हुँदैन त्यो तोकेको भए पनि त्यो लिइँदैन यो चार वर्ष लिने कहाँबाट हो भन्दाखेरि बेस्ट अन इयर युजेज तपाईँको आफ्नो युजेजको आधारमा तपाईँले यो मोटरसाइकल कहाँ केका लागि प्रयोग गर्ने हो त्यस्तो सिचुएसनमा त्यस्तो सर्कमस्टान्सेसमा प्रयोग हुँदाखेरि यसको लाइफ कति वर्ष तपाईँले अनुमान गर्नुहुन्छ यो पनि इस्टिमेटेड युजफुल लाइफै हो अब इट डिपेन्ड्स अन बिजनेस नेचर अफ बिजनेस है जस्तै कुनै कुनै बिजनेसले आफ्नो स्टाफलाई रेजिडेन्स टु अफिस आउनको लागि एउटा बाइक दिइरहेछ भने त्यसले लाइफ अलिकति बढी राख्न सक्ला छ वर्ष सात वर्ष यस्तो केही या कुनै संस्थाले चाहिँ कुनै अफ रोडमा चाहिँ हिहाल्नको लागि मोटरसाइकल किनेको टुरिज्म सेक्टरको लागि प्रयोग गर्ने भनेर चाहिँ मोटरसाइकल किनेको हो भने त्यसको लाइफ अलिक कम होला होइन त्यही लाइफ कति राख्ने चार वर्ष पाँच वर्ष छ वर्ष डिपेन्ड्स अन युजेज नेचर अफ बिजनेस ल मैले भने सर मेरो मेरो आफ्नो युजेजको आधारमा सर मैले इस्टिमेट गरेँ चार वर्षलाई यो मोटरसाइकल चल चल्छ चा, चार वर्षसम्म यसलाई चलाउन सकिन्छ फेरि यसको अर्थ यो होइन कि चार वर्षपछि फालिदिइहाल्नुहोस् चार वर्षपछि पनि चल्न सक्छ कि त्यो कुरा अलग हो तर आजको दिन त इस्टिमेट त गर्नुपऱ्यो नि आज जुन दिन मैले बाइक किनेँ त्यो दिन मैले भन्न त पऱ्यो कि यो बाइक कति वर्षसम्म चल्ला कति वर्षसम्म फैलाउने यो यसको एमाउन्टलाई त्यो त सोच्नु पऱ्यो त मैले बेस्ट अन आवर बिजनेस नेचर युजेज मैले इस्टिमेट गरेको चार होला यसको चार वर्षपछि अन्तिममा त्यसपछि कबाडीवालालाई बेच्दाखेरि कति रुपियाँ पाउला बिस हजार रुपियाँ यो रिसेल भ्याल्यु कबाडीवाला हुनसक्छ या भनौँ मैले बेच दिन्छु चार वर्षपछि युज गर्दिनँ भन्ने इन्सा इन्टेन्सन हुनसक्छ सुरुमै ठिक छ वाटेभर त चार वर्षपछि चाहिँ सर मैले यसलाई बिस हजारमा बेच्न सक्छु यस्तो अनुमान यो पनि इस्टिमेटेड नै हो अब कुरा के हो भन्दाखेरि यो जुन एक लाख एक लाख माइनस जुन बिस हजार छ नि यो यो अस्सी हजार त अल्टिमेटली तपाईँको अस्सी हजार खिनिवाला छ मतलब अल्टिमेटली अस्सी UH चा। हजार डुब्नेवाला छ किनकि आज एक लाख रुपियाँ खर्च गर्नुहुन्छ तर चार वर्षपछि बिस हजार पनि त आउँदैछ नि त भनेपछि त यसको अर्थ के हो त अस्सी हजार चाहिँ तपाईँको अल्टिमेटली डेप्रिसिएट हुनेवाला छ मतलब खत्तम हुनेवाला छ अस्सी हजार रुपियाँ हराउनेवाला छ भनेपछि अस्सी हजार रुपियाँ जुन हो यसको नामलाई के भनिन्छ यसलाई यसलाई चाहिँ भनिन्छ डेप्रिसिएबल डेप्रिसिएबल एमाउन्ट यो वर्डहरू बताइरहेको छु है म पहिला कुराहरू बुझौँ डेप्रिसिएबल एमाउन्ट मतलब अल्टिमेटली डेप्रिसिएबल एमाउन्ट मतलब खिने एमाउन्ट अल्टिमेटली अस्सी हजार हो सर अस्सी हजार डुब्दैछ तपाईँको अनि यसको अर्थ यहाँनिर कि वर्डहरू चाहिँ एउटा पहिला मैले भने डेप्रिशिएबल एमाउंट डेप्रिशिएबल एमाउंट वर्ड्स मतम डेप्रिशिएबल डेप्रिशिएबल एमाउंट एमाउंट व्हिच इज टू बी डेप्रिशिएटेड या एलोकेटेड ओवर द Useful life of assets is known as depreciable amount. Chico. डेप्रिसिएबल एमाउन्ट भनेको सर यस्तो एमाउन्ट जुन कि युजफुल लाइफमा विच इज टु बी डेप्रिसिएटेड जसलाई फैलाउनु पर्ने छ सर अस्सी हजार डुब्दैछ भनेपछि त्यो अस्सी हजारलाई ओभर द युजफुल लाइफ विच इज टु बी डेप्रिसिएटेड मतलब त्यसलाई अल्टिमेटली एलोकेटेड गर्नुपर्ने छ कि यो भनेको चाहिँ एलोकेटेड हो क्या एलोकेटेड डेप्रिसिएटेड मतलब खिनीवाला छ ठिक छ चार वर्षमा भनेपछि त्यसलाई के हो त्यसलाई अलरेडी अल्टिमेटली विभिन्न सालमा तपाईँले एलोकेट गर्नु पऱ्यो यसको अर्थ यहाँनिर एलोकेटेडको शब्दमा बुझौँ है यसलाई डेप्रिसिय विच इज टु बी डेप्रिसिएटेड ओभर द युजफुल लाइफ इज नोन एज डेप्रिसिएबल एमाउन्ट अनि यो जुन डेप्रिसिएट मतलब एलोकेट गर्ने कामलाई डेप्रिसिएट डेप्रिसिएसन एकाउन्टिङ भनेर भनिन्छ अर्को वर्ड छ डेप्रिसिएसन डेप्रिसिएसन एकाउन्टिङ डेप्रिसिएसन एकाउन्टिङ यसलाई के भनियो त भन्दाखेरि सिस्टमेटिक सिस्टमेटिक एलोकेसन अब यो जुन कार्य हो नि एलोकेसन विच इज टु बी एलोकेटेड अलग पार्ट हो टोटल डेप्रिसिएबल एमाउन्ट भयो जसलाई फैलाउनु पर्ने छ अनि फैलाउने गर्ने कार्यलाई सिस्टमेटिक ढङ्गले त्यसलाई फैलाउने जुन कामलाई डेप्रिसिएसन एकाउन्टिङ भनिन्छ सिस्टमेटिक एलोकेसन अफ डेप्रिसिएबल एमाउन्ट सिस्टमेटिक एलोकेसन अफ डेप्रिसिएबल एमाउन्ट ओभर यूजफुल लाइफ ऑफ एसेट्स इज नोन एज डेप्रिशिएशन अकाउंटिंग डेप्रिशिएशन अकाउंटिंग ओके ये दोसरो टर्म बताए मैं डेप्रिशिएशन अकाउंटिंग डेप्रिशिएबल एमाउंट डेप्रिशिएशन अकाउंटिंग अब थर्ड में डेप्रिशिएशन एमाउंट डेप्रिसिएसन एमाउन्ट एमाउन्ट है एमाउन्ट <coughs> ले लेखेको <coughs> कर है सर्ट फर्ममा फेरि यहाँ झुक्किने डेप्रिसिएसन डेप्रिसिएसन एमाउन्ट भनेको चाहिँ द एमाउन्ट विच इज टु बी चार्ज एभ्री इयर इज नोन हे डेप्रिसिएसन एमाउन्ट यो अस्सी मध्ये पहिलो वर्ष कति दोस्रो वर्ष तेस्रो चौथो वर्ष कति भन्ने यो जुन फिगर हो नि त्यसलाई चाहिँ डेप्रिसिएसन एमाउन्ट भनेर भनिन्छ द एमाउन्ट

भनेको अल्टिमेटली सर ओरिजिनल कस्ट माइनस स्क्राप अल्टिमेटली यति खिनेवाला छ डेप्रिसिएबल हुनेवाला छ अर्को त्यो अस्सी हजारलाई ओभर द डिफ्रेन्ट इयर्स फैलाउने कामलाई त्यो क्रियाकलापलाई डेप्रिसिएसन एकाउन्टिङ र त्यो अस्सी हजारमध्ये सर पहिलो वर्ष कति दोस्रो तेस्रो चौथो वर्ष कति भनेर जुन एमाउन्ट निकालिन्छ द्याट इज नोन एज डेप्रिसिएसन एमाउन्ट डेप्रिसिएबल एमाउन्ट डेन एकाउंटिंग डेप्रिशिएिशिशन एमाउंट ओके अब्रिशिएेप्रिशिए कसरी क्याकुलेट कर सर हरेक वर्ष तपाईँले यो एक लाख रुपियाँ माइनस बिस हजार भनेपछि अल्टिमेटली त असी हजार खिनेवाला छ चार वर्षमा त अस्सी हजारमा पहिलो वर्ष कति दोस्रो तेस्रो चौथो वर्ष कति कति भनेर हेर्नको लागि यो एमाउन्ट निकाल्नुको लागि धेर आर इलेभेन मेथड्स धेर आर इलेभेन मेथड्स टु क्यालकुलेट एमाउन्ट अफ डेप्रिसिएसन एमाउंट ऑफ डेप्रिशिशन फिगर ऑफ डेप्रिशिशन एगार मेथडा मेथडलाइन मेथड स्ट्रेट लाइन SLM। सेकेंड में रिटर्न डाउन रिटर्न डाउन वैल्यू मेथड सर्ट फॉर्म में सम भाई डिजिट्स मेथड मशीन आवर मेथड मशीन आवर मेथड प्रोडक्शन यूनिट मेथड डिप्लीशन मेथड रिवैल्युएशन मेथड डबल डिक्लाइनिंग मेथड सींकिंग फंड इन्सुरेन्स पोलिसी मेथड एन्युटी मेथड ल सँगसँगै लेख्दै जाने सँगसँगै लेख्दै जाने सुन्दै जाने सँगसँगै गर्नुहोस् प्लिज है ओके ल सर एघारवटा मेथड रहेछ एघारवटा मेथड छन् डेप्रिसिएसनको एमाउन्ट बताउनको लागि अनि यो जुन डेप्रिसिएसन एकाउन्टिङ गर्नको लागि डेप्रिसिएसन एकाउन्टिङ गर्नको लागि चाहिँ मतलब सिस्टमेटिक ढङ्गले एलोकेसन गर्न पर्यो ठीक छ एमाउन्ट त त्यही हो थाहा था भयो एमाउन्ट तर त्यसलाई एकाउन्टिङ कसरी गर्ने डेबिट क्रेडिट कसरी गर्ने एकाउन्ट कसरी बनाउने यो एकाउन्टिङ गर्नको लागि धेर आर टु मेथड्स टु मेथड्स अफ एकाउन्टिङ टू मेथड्स ऑफ एटिंग फॉर डेप्रिशिएशन के सर एसेट्स क्रेडिट मेथड एसेट्स क्रेडिट मेथड और टू में प्रोविजन फॉर डेप्रिशिएशन मेथड एसेट्स क्रेडिट मेथड एन्ड प्रोभिजन फर डेप्रिसिएसन मेथड दुईवटा मेथड छ ओके अब सुन्नुहोस् है ध्यान एकदम यो जुन मेथडहरू छ नि यो जुन आठवटा मेथड छ एमाउन्ट निकाल्ने यो आठवटा मेथडबाट यसले अलग तरिकाले सहयोग गर्छ सर हरेक वर्ष यसरी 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 चार्ज गर्नु होला यसले यसरी यसरी गर चार्ज गर्नु होला यसरी यसरी चार्ज गर्नुलाई सबैले आफ्नो आफ्नो तरिका भन्छन् यिनले मेथडले एमाउन्ट दिए त्यसलाई एकाउन्टिङ कसरी गर्ने मतलब डेबिट क्रेडिट लेजर कसरी बनाउने भन्ने कुरा यी दुइटा भए त यो मेथडहरूमा यी दुइटा लाग्ने भयो या त यो लाग्छ या त यो लाग्ने भयो या त यसरी एकाउन्टिङ गर्नुपऱ्यो या त यसरी एकाउन्टिङ गर्नुपर्ने हो तर यो जुन तिनवटा मेथड छ नि यो तिनवटा मेथड चाहिँ यो सिङकिङ फन्ड इन्सुरेन्स र एन्युटी मेथड यिनले चाहिँ एमाउन्ट पनि सजेस्ट गर्छन् कि हरेक वर्ष कति चार्ज गर्ने पनि भन्छन् हरेक वर्ष एमाउन्ट पनि सजेस्ट गर्छन् एज वेल एज एकाउन्टिङ पनि सजेस्ट गर्छन् एमाउन्ट अफ डेप्रिसिएसन पनि सजेस्ट गर्छन् र एकाउन्टिङ कसरी गर्ने डेबिट क्रेडिट या भनौँ लेजरहरू कसरी बनाउने यो पनि सजेस्ट गर्छन् मतलब यी मेथडले चाहिँ सजेस्ट सजेस्ट एमाउन्ट अफ डेप्रिसिएसन एज वेल एज एज वेल एज प्रोसिजर फर एकाउन्टिङ मतलब एमाउन्ट पनि सजेस्ट गर्छन् को तरिका पनि सजेस्ट गर्छन् सजेस्ट एमाउन्ट अफ डेप्रिसिएसन एज वेल एज प्रोसीजर फर एकाउन्टिङ जबकि यह मेथड खाली सजेस्ट के खाली हिन्ले सजेस्ट ओन्ली ली एमाउंट अफ डिप्रिशिएसन एंड फर प्रोसीजर एंड फर एउंटिंग एंड फर एउंटिंग वी नीड टू फॉलो आइदर एसेट्स क्रेडिट मेथड अथवा अर प्रोभिजन फर डिप्रिसिएसन मेथड ठिक हो कुरा यो जुन एघारवटा मेथड मध्ये यो आठवटा मेथडले एमाउन्ट सजेस्ट गर्छन् मात्र एकाउन्टिङको लागि कि त यो कि त यो समाप्त पऱ्यो यी तिनवटा मेथडले चाहिँ एमाउन्ट पनि सजेस्ट गर्छन् र एकाउन्टिङ पनि सजेस्ट गर्छन् गर। ओके सर अब म तपाईँलाई सुरुमा नि फर्स्टमा यो स्ट्रेट लाइन मेथड र डब्लुडिबी मेथड ले एमाउन्ट कसरी सजेस्ट गर्छन् पहिला त एमाउन्ट कसरी हरेक वर्ष चार्ज गर्नुहोस् भन्छन् पहिला त्यो बताउँछु वान्स एमाउन्ट निकाल्न जान्नुभयो कि हरेक वर्ष त्यो अस्सी हजारमा पहिलो वर्ष यति दोस्रो वर्ष यति तेस्रो चौथो यसले भन्छ अहिले त्यसरी नै यसले पनि पहिलो वर्ष यति दोस्रो तेस्रो चौथो वर्ष यति यति भनिदियो एमाउन्ट थाहा भइसकेपछि एकाउन्टिङ गर्न फेरि एउटा यो मेथड चलाउँछु अर्को यो मेथड चलाउने भए वान्स यो दुइटा मेथडबाट एमाउन्ट पनि निकाल्न सिक्नुभयो Accounting the depreciation. Hey guys, we hope this video was useful for you. And if you want to watch more videos like this one, please like and subscribe to our channel now. Also, you can download our app on Google Play as well as App Store. We wish you all the best for your upcoming examinations. Thank you, have a good day.